उहाँहरू चाहिँ भूकम्प पीडित सबभन्दा धेरै पीडित चाहिँ भाग्नुभयो टाउकोमा फेटो लाएर हजुरआमा त फोटो खिच्न त फेरि अगाडि अगाडि सर्नुहुन्थ्यो त के भयो आजकल छोराले बजा नि त त्यो फोनबाट मेरोमा त गीतै छ नाच्यो बारुले कम्मर भाँच्यो नाच्यो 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 छम्मा छम्मा नाच बिस्तारै गर्न त्यो छिट त छिट्यो भने ठिक हुन्छ त्यो छोरी लड्छ छोरी खिच्न थिएँ जस्तरी हो अङ्कल तपाईँको मोबाइल दिनु न छोरी हेर त ओ पापा हेर पापा छोरी ओइ ओ पापा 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 मेरो मोबाइल नाच्यो नानी नाच्यो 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 सबैले गर्नु हो नि अङ्कल है नानी फोटो कस्तो हो यो यिनीहरू वाह गजब फेसबुक हालिदिन्छ भने है हालिदेऊ नि त यसपालि मिल्दैन के तपाईँको सेन्ड गरेर तातो तातो पहिला इन्टरभ्यू दियो एकचोटि हेलो के छ खबर ठिक छ नि भुइँचालोले कस्तो छ स्थिति अहिले तपाईँ घर चर्किया छ कि छैन खाना पाउनु भएको छ कि छैन खै यसो हेर्दाखेरि त घिउ सिउ खानु भएको जस्तो छ मान्छेले रोटी खानु पाएको छैनन् ढिँडो खानु पाएको छैनन् हजुरले घिउ खानु भएछ हजुरले चाहिँ खानु भएको मैले हो र बुढी बुढी सुन्दरी को हो त्यहाँको बुढी बुढी सुन्दरी बुढी सुन्दरी बुढी को हो त्यहाँ उभिने भूकम्प पीडित दुईटै छोरा बाहिर दुईजना बुढाबुढी भूकम्प पीडित उहाँ पनि भूकम्प पीडित हो उहाँका पनि छोरा बाहिर हुनुहुन्छ हो त्यहाँ सुत्न यदि अप्ठ्यारो लागेछ भने ओके त्यही त केही अप्ठ्यारो छ त्यो चिला